चीनबाट नेपाल भ्रमणका लागि एक सय एक्कासी चिनिया पर्यटकहरू काठमाडौँमा आइपुगेका छन् नेपालीहरूको नयाँ वर्षको पूर्व संध्यामा बिहिबार एक सय एक्कासी एक जनाको समूह बिहान चार्टर गरेर काठमाडौँ आइपुगेका हुन् चिनिया पर्यटकहरूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती नेपालका लागि चिनिया राजदूत छेन संघ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजासहित स्वागत गरे हिमालय एयरलाइन्सको विमान चार्टर गरेर एक जना चिनिया पर्यटकहरू नेपाल भ्रमणमा आएका हुन् उनीहरू देखि दस दिन नेपालमा विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्नेछन् एक सय एकासी चिनिया पर्यटकलाई स्वागत गरे पश्चात संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले संचारकर्मीहरुसँग प्रतिक्रिया दिँदै नेपालको पर्यटन क्षेत्रमा चिनिया पर्यटक आउने ढोका खुलेको बताए उनले कोरोना महामारीको कारण लामो समय नेपालमा समूहमा घुम्न प्रतिबन्ध खुला हुनु नेपाल र चीनसँगको सम्बन्ध विस्तार भएको बताए उनले नेपालको पर्यटन क्षेत्रको विकासको लागि चीनको योगदानको प्रारम्भ भएको पनि उल्लेख गरे त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधि कृत डाक्टर धनञ्जय रेग्मीले नेपालको पर्यटन क्षेत्रमा चिनिया पर्यटकहरूको महत्वपूर्ण भूमिका रहेको बताए उनले लामो समयपछि चीन सरकारले समूहमा नेपाल घुम्न अनुमति पछिको नेपाल भ्रमणमा पहिलो एक चिनिया टोली आउनु स्वागत योग्य रहेको बताए उनले पहिलो समूहमा एक सय एकासीजना आएको र अब लगातार रूपमा सात सय चिनिया पर्यटक आउने बताए उनले दुई हजार उन्नाइसमा एक लाख पैंसठी हजार नेपालमा चिनिया पर्यटक आएको बताए उनले चिनिया राष्ट्रपतिले भिजिट दुई हजार बीसमा चीनबाट पाँच लाख पर्यटक पठाउने भने पनि कोरोनाका का कारण सफल हुन नसकेको बताए त्यस्तै पर्यटन व्यवसाय सुदर्शन नेपालले चिनिया पर्यटकहरूको टोली हिमालय एयरलाइन्सको विमान चार्टर उडान मार्फत लगातार आउने तालिका रहेको बताए ले अप्रेल उन्नाइसमा अर्को उडान मार्फत आउने तालिका रहेको भन्दै पहिलो टोली भएकाले चीनमा सकारात्मक सन्देश दिनको लागि भव्य रूपमा स्वागत गरिएको बताए उनले चिनिया पर्यटक टोलीको आठ दिनको बसाईमा तीन दिन ट्रेकिङ जाने र चार दिन काठमाडौँ पोखरा घुम्ने बताए कोरोना महामारी पश्चात चीन सरकारले मार्च दसबाट नेपाललाई गन्तव्यको सूचीमा राखेको थियो